यति एयरलाइन्सको फ्लाइट नम्बर यति 691 काठमाडौँ पोखरा, काठमाडौँबाट 10:32 उडान भएको थियो र पोखरामा इटिए 10:58 चाहिँ त्यो जहाज अवतरण गर्ने टाइम थियो। पोखरा टावरसँग त्यो जहाज कन्टिन्युस सम्पर्कमा थियो र पोखरा टावरले त्यो जहाजलाई ल्यान्डिङ क्लियरेन्स पनि दिइसकेको अवस्था थियो। सेती रिभरको खोँचमा एक्सिडेन्ट भयो, त्यसमा 72 क्रुसहित सवार हुनुहुन्थ्यो, 62 0 3 child, 0 3 infant र 4 क्रु मेम्बर गरेर 72 प्यासेन्जर अनबोर्ड हुनुहुन्थ्यो। त्यसमा पाइलट कमल केसी, अन्जु खतिवडा र एयर होस्टेस सिरेजना होङचुङ, ओसिन आले मगर हुनुहुन्थ्यो भने 5 इन्डियन, 10 फरनर, त्यसमा रसियन 4, आयरल्यान्डको 1, अस्ट्रेलियन 1, अर्जेन्टिनाको 1, फ्रान्सको 1 र कोरियन 2, 53 नेपाली अनि 4 प्लस क्रु मेम्बर नेपाली हुनुहुन्थ्यो। अहिले घटनास्थलमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी र पोखरा विमानस्थलको रेस्क्यु एन्ड फायर फाइटर हाम्रो सहयोगीहरू त्यो ठाउँमा चाहिँ रेस्क्यु कार्यमा संलग्न हुनुहुन्छ। जीवित हुनुहुन्छ कि हुनुहुन्न त्यो अहिले भन्न सक्ने अवस्थामा छैनौँ हामी, त्यो प्रयास जारी छ। र सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूबाट चाहिँ हाम्रो रेस्क्यु कोअर्डिनेसन सेन्टर यो टिआइएमा इस्टाब्लिस भएको ठाउँमा उहाँहरू स्थलगत रूपमा आएर हेर्नुभयो र आवश्यक निर्देशन दिनुभयो। हाम्रो रेस्क्युहरू कार्यहरू कसरी भइरहेछ, को इन्भल्भ छ, घटनामा चाहिँ कतिजना हुनुहुन्थ्यो, सबै डिटेल उहाँहरूले लिएर जानुभयो र हामीलाई निर्देशन दिनुभयो र जति पनि डेभलपमेन्ट हुन्छ रेस्क्यु कार्यमा हामीलाई चाहिँ समय समयमा जानकारी गराउनु होला भन्ने चाहिँ पनि समेत निर्देशन दिएर जानुभयो। नयाँ विमानस्थलमै यो जहाज अवतरण गर्ने अवस्थामा थियो, सर्ट फाइनल लगभग हामी चाहिँ फाइनल अवस्थामा चाहिँ जहाज अवतरण गर्ने अवस्थामा थियो। खोजमा भएको हुनाले अहिले हामीले चाहिँ त्यो रेस्क्युरहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि धेरै कठिनाइ भइरहेछ रेस्क्यु गर्नलाई, त्यो उहाँले जानकारी दिनुभयो र हामी जहाँसम्म लाग्छ त्यो केहीलाई चाहिँ उहाँले रेस्क्यु पनि गरिसकेको अवस्था छ। अब त्यो डिटेल नआएको हुनाले त्यो हामीले भन्न सक्ने अवस्था छैन, तर हामीलाई त्यो जानकारी आउने बित्तिकै यहाँहरूलाई त्यो समेत जानकारी गराउनेछौँ।